राष्ट्रिय मानवाधिकार आयोगले 16 वर्ष अघि रौतहटको गौरमा भएको घटनामा अनुसन्धान गरी मुद्दा सराउन सिफारिस गरेपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई झड्का लागेको छ। मानवाधिकार आयोगले पुस 19 गते बसेको बैठकले तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष यादव सहित 130 जना माथि अनुसन्धान गर्न सिफारिस गर्ने निर्णय गरेको हो। आयोगले तत्काल अनुसन्धान गरी दोषी देखिएका व्यक्तिहरू पर अभियोग दर्ता गर्न र प्रत्येक 3-3 महिनामा आयोग समक्ष प्रगति प्रतिवेदन पठाउन भनेको छ। 2063 चैत 7 गते रौतहटको गौरमा तत्कालीन नेकपा माओवादी र मधेसी जनअधिकार फोरमले आमसभाको आयोजना गरेका थिए। दुवै पार्टीले आमसभा आयोजना गरेपछि झडप भएको थियो। झडपका क्रममा माओवादीका 27 जना कार्यकर्ताको ज्यान गएको थियो। झडपमा 115 जना घाइते भएका थिए।